कोरोनाको बहानामा तरकारी र फलफुल नष्ट गर्नेलाई तत्काल कानुन बमोजिम कारबाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले देशका विभिन्न स्थानमा ठूलो मात्रामा कृषिजन्य वस्तु नष्ट गरिएको भन्दै तरकारी र फलफुल नष्ट गर्नेलाई तत्काल कानुन बमोजिम कारबाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको हो। समितिले कोरोनाबाट समस्यामा परेका किसानलाई आवश्यक राहत तथा क्षतिपूर्ति दिन निर्देशन दिएको छ भने वास्तविक कृषकलाई उत्पादनका आधारमा सरल ढङ्गले अनुदान उपलब्ध गराई कृषकहरूलाई बिउ तथा मल र नवीनतम प्रविधि समयमा नै उपलब्ध गराउन र कृषकको लागतको आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी बजारीकरण गर्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले कोरोनाका कारण समस्यामा परेका पोल्ट्री किसानहरूलाई सामान अभावको बहानामा गुणस्तरहीन सामान बेचेको देखिएको भन्दै कुखुरा पालक किसानलाई गुणस्तरीय दाना उपलब्ध गराउन दाना उद्योगीलाई आग्रहका साथै गुणस्तरको अनुगमन गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। कोभिड-19 का कारण समस्यामा परेका किसानलाई आवश्यक राहत तथा क्षतिपूर्तिको व्यवस्था गरी वास्तविक कृषकलाई उत्पादनका आधारमा सरल ढङ्गले अनुदान उपलब्ध गराई कृषकहरूलाई बिउ तथा मल र नवीनतम प्रविधि समयमै उपलब्ध गराई कृषकको लागतको आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरी भूमि पुँजी र प्रविधिको संयोजन मार्फत कृषि भूमिको सदुपयोग गरी कृषिको व्यावसायिक उत्पादन बढाउन आवश्यक कार्य तत्काल सुरु गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। कोभिड-19 को महामारीले थिचिएका पोल्ट्री कृषकहरूलाई सामान अभाव लगायतका बहानामा गुणस्तरहीन दाना तथा औषधिको बिक्री गरी किसानलाई थप मारमा पारिरहेको वर्तमान अवस्थामा खाद्य प्रवृत्ति तथा गुणस्तर विभागको कारबाहीमा प्रश्न उठाउन थालिएको छ। तसर्थ कुखुरा पालक कृषकहरूलाई गुणस्तरीय दाना मात्र उपलब्ध गराउन दाना उद्योगीहरूलाई अनुरोध गर्दै दानाको गुणस्तर नियमित चेक जाँच गरी कैफियत देखिएमा तुरुन्त कारबाही गर्न। गृह मन्त्रालय कोभिड-19 रोकथाम गर्ने सम्बन्धमा कानुनलाई हातमा लिई अनधिकृत रूपमा तरकारी तथा फलफुल नष्ट गर्ने पदाधिकारी व्यक्तिलाई कानुन बमोजिम कारबाही गरी किसानका तरकारी निर्वाध रूपमा ओसार पसार गर्न सक्ने व्यवस्था गर्न। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सर्वसाधारण जनताको स्वास्थ्यको ख्याल गर्दै खाद्य पदार्थमा कुनै अखाद्य पदार्थको मिसावट रोक्न नेपाललाई आवश्यक पर्ने खाद्यान्न सञ्चित कायम गरी महामारीमा खाद्यान्न अभाव हुन नदिन आवश्यक कारबाही गर्न। बैठकमा कृषि मन्त्री घनश्याम भुसालले किसानलाई राहत दिने गरी एक्सन प्लान बनिरहेको जानकारी दिनुभयो। उहाँले किसानलाई मल उपलब्ध गराउने बजारीकरण गर्ने लगायतमा सरकार केन्द्रित रहेको भन्दै निराश हुनुपर्ने अवस्था नरहेको तर्क गर्नुभयो। भन्ने बारेमा यो एक्सन प्लान चाहिँ बन्दैछ कि अहिले चलिने गएको छ। इन्टरनेसनल ट्रेनिङ लगायतका कुराहरू चाहिँ हाम्रो भएका छन्। त्यस खालको काम गर्दैछौँ मान्यजीहरूलाई यो कुरा मैले अनुरोध गरेँ। बाहेक के हो त यो सारा निराशा मात्रै हो। निराशा एक हिसाबले त सधैँ कोरोना नआउला नि भन्ने होइन, नहोला नि त सधैँ खास ऊ होला नि त भन्ने कुराहरू हुँदैन पनि। त्यसबाहेक हामीले गर्न कुरो बताउन नसकेको मैले थोरै अहिले यहाँ राख्छु कि हामीले मन्त्रालयले कृषिका क्षेत्रमा हामीले गर्न खोजेको चाहिँ यसलाई कृषिको संरक्षण गर्न खोजेको कृषि संरक्षण होस्। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले तरकारी र फलफुलको ओसार पसारमा अवरोध नहुने भन्दै अवरोध गर्नेलाई कारबाही गरिने बताउनुभयो। यसमा आएकोमा यो वहाँनिर आपूर्तिमा अवरोध नहोस्, यो बिचमा केही अवरोधहरू पनि भयो। त्यस कारणले ती सम्बन्धित दोषीसँग आवश्यक कारबाही गर्नुहोस् र 2-4 दिनै दौड्नु पर्ने। यसमा चाहिँ अलिक माथि गृहले अलिक बढी चिप गरे कि भन्ने चाहिँ आयो यहाँ। पक्कै पनि अलिकता यो बिचमा यो अलिक खुकुलो आउँदाखेरि त्यसलाई टाइट गर्न त्यसै हामीले यो पास सिधा गृह मन्त्रालय भ्याली आउनु गर्ने भन्ने हामीले त्यो
नियमहरू त्यस्तै बनाएका थियौँ। अब परिस्थिति अनुसार चाहिँ अब यसलाई अलिकता सहज र अलिकता सरलीकरण गर्ने चाहिँ हामी सोचिरहेका छौँ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अत्यावश्यक खाद्य वस्तुको निर्यातमा कुनै अवरोध नहुने बताउनुभयो। उहाँले आधारभूत खाद्य वस्तुको ढुवानी र आपूर्ति रोक्नेलाई कारबाही गर्ने उल्लेख गर्नुभयो। त्यसै गरी खाद्य अधिकार तथा खाद्य सम्पूर्णता सम्बन्धी ऐन 75 को दफा 40 कले कसैलाई अत्यावश्यक खाद्यको पहुँचबाट वञ्चित गरी भूमि र हानि पुर्याउने र भोकमरीको स्थिति सिर्जना गर्ने कुनै काम गरेमा पसुल गरेको मानि त्यस्तो पसुलमा 10 वर्षसम्मको कैद र 10 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। यो ऐनले यो भन्छ। त्यो भएर हामीले चाहिँ के हो भने अब चाहिँ यसले आधारभूत खाद्य वस्तुको ढुवानी आपूर्ति वितरण बजारीकरण वा असङ्गठित रूपले वा बाधा सिर्जना गरेमा पसुल गरेको मानि त्यस्तो पसलमा 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको भनेर हामीले सार्वजनिक रूपमै जानकारी गराएको छौँ। समितिको बैठकले लकडाउनको बेला खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न र निरन्तर अनुगमन गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ।